सकेर आउँदै हुनुहुन्छ। यो एकदम राम्रो राष्ट्रियताको पक्षमा अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू हुनुपर्छ, बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ, खुसीको कुरा। एउटा कोर्स अगाडि बढ्यो, अब वार्ता हुन्छ अगाडि। माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को दफा 2 र सोसँग सम्बन्धित अनुसूची सर्वसम्मतिले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना: नेपालको संविधानलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो संशोधन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ: यस संशोधनको नाम नेपालको संविधान दोस्रो संशोधन 2077 रहेको छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को प्रस्तावना, संक्षिप्त नाम, प्रारम्भ, सर्वसम्मतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभा नियमावली 2075 को नियम 137 को उपनियम 9 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमावलीको नियम 137 को उपनियम 10 बमोजिम उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत
गर्दा मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मत विभाजन गर्दा अपनाइने प्रक्रियाको सम्बन्धमा जानकारी गराउँदछु। 1. विभाजन गर्नु अघि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरूलाई सभाकक्षमा प्रवेश गर्ने मौका दिन 5 मिनेटसम्म विभाजन घन्टी बजाइनेछ। 2. विभाजन घन्टी बजेपछि सभाकक्ष बाहिर हुनुभएका मान्य सदस्यहरू सभाकक्षभित्र प्रवेश गर्नुपर्नेछ। 3. विभाजन घन्टी बन्द गरेपछि सभामुख आसनको दायाँ र बायाँतर्फको उपकक्ष लबी एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबी खाली गराइनेछ। 4. सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू, सो उपकक्षमा रहेका अन्य ढोकाहरू साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फ छेकबार लगाई बन्द गरिनेछन्। 5. उल्लेखित ढोकाहरू बन्द गरिएपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म बाहिर रहेका मान्य सदस्यहरू लगायत कसैलाई पनि सभाकक्ष एवं उल्लेखित उपकक्ष लबीहरूमा प्रवेश गर्न र बाहिर जान दिइने छैन। सभामुख आसनको दायाँ र बायाँतर्फ एवं सभामुख आसन पछाडि रहेको उपकक्ष लबीमा मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको नामावली राखिएका छन्। 7. क. प्रस्तावको पक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ख. प्रस्तावको विपक्षमा रहनुहुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। ग. प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 9. कुनै मान्य सदस्यले आफ्नो मत सच्याउन चाहेमा मतदान कार्य सकिएको 3 मिनेटभित्र माग गरेमा सच्याउन दिइनेछ। मान्य सदस्यहरू, अब म 5 मिनेट विभाजन घन्टी बजाउन आदेश दिन्छु। विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 32 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबी स्थित बगैँचातर्फको सम्पूर्ण ढोकाहरू, कर्मचारी प्रवेश गर्ने ढोका र सो उपकक्षमा रहेका अन्य ढोकाहरू तथा सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबी स्थित तिलिचो बैठक कक्षमा प्रवेश गर्ने 2वटा ढोकाहरू, लबीबाट बाहिर निस्किने 2वटा ढोकाहरू र सो उपकक्षमा रहेका अन्य ढोकाहरूका साथै उल्लेखित सभाकक्षको पूर्व र पश्चिमतर्फ रहेको उपकक्ष लबीहरूको दक्षिणतर्फका ढोकाहरू छेकबार लगाई बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई मान्य सदस्यहरू, अब म नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मतदानको लागि आफ्नो स्थानबाट उठेर जाँदा, मतदानको लागि दस्तखत गर्दा र दस्तखतपछि आफू बस्ने स्थानसम्म फर्कँदा सामाजिक दूरी कायम गर्न हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
मान्य सदस्यहरू उक्त प्रस्तावमा मत दिन्न भन्ने पक्षमा रहन चाहनुहुने मान्य सदस्यहरूले सभामुख आसनको पछाडि रहेको उपकक्षीय लबीमा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप संशोधन गर्ने प्रस्तावको समर्थन गर्दछु। निशान छापमा प्रयुक्त प्रत्येक चिन्हको विशिष्ट महत्त्व छ। यी प्रतीकले हाम्रो वीरतापूर्ण र गौरवशाली इतिहास, वर्तमान समाज र राष्ट्रको आत्मसम्मान र समृद्ध भविष्यको चाहनालाई प्रतिबिम्बित गर्दछ। हाम्रो भूमि अतिक्रमित भएको र त्यो भूमि फिर्ता गराउने कार्यभार बाँकी रहेको हुनाले पनि देशको नक्सा समेत समेटेको हाम्रो निशान छापको गहिरो र विशिष्ट महत्त्व छ। विगतमा यो भूभाग हाम्रै थियो, धेरै पछिसम्म पनि हाम्रै भोगचलनमा थियो, तर दुर्भाग्यवश पछि यो भोगचलनभन्दा बाहिर हुनु गयो। त्यसो भएपछि पनि अहिलेसम्म यो विषय जति प्रश्नसँग उठ्नुपर्ने थियो उठ्न सकेन। किन यसो भयो त भनेर समीक्षा गर्दा विगतका शासकहरूको शिरमा दोष थुपारेर उम्कन पनि मिल्ला। त्यस्तै अहिले किन भयो त भन्दा व्यक्ति पूजनका लागि उपयोग गर्न मिल्ने रोचक कथावस्तु पनि बन्न सक्ला। यी दुवै कुरा सतही मात्रै हुन्। हामीले अतिक्रमित भूभाग पहिचान गर्ने, यथेष्ट प्रमाण सङ्कलन गर्ने, नक्सा समावेश गर्ने लगायत कार्यमा योगदान पुर्याउने सबैलाई उपयुक्त र आवश्यक कदर पनि गर्न सक्नुपर्दछ। संविधानमा अहिले नै नक्सा सच्याउँदा वार्ताको वातावरण बिग्रिन्छ भन्ने गाईगुई पनि कहीँ कहीँ सुनिन्छ। त्यसो भन्नेको इमान्दारितामा खोट लगाएर मात्रै पनि पुग्दैन। त्यसो भन्नेले अतिक्रमित भूमि फिर्ता गराउन अपनाउनु पर्ने आवश्यक सचेतना र सजगता हामीलाई सम्झाउन खोज्नु भएको होला। यस्तो अति सतर्कताले समकालीन नेपाली समाजभित्र रहेको चेत, क्षमता र गतिशीलता नबुझेको पनि हो। लोकतन्त्र स्थापनाका लागि भएको लामो बलिदानीपूर्ण र कष्टसाध्य सङ्घर्षबाट हामीले हासिल गरेको अनुभव र शिक्षा अनुरूप नेपाली मन र चाहनाको दस्तावेज हो नेपालको संविधान। यो संविधान निर्माण गर्ने क्रम र त्यसपछिको लोकतान्त्रिक अभ्यासले हाम्रो समाजको गर्तमा विकसित गतिशीलता, समृद्ध भविष्यको चाहना र यसलाई प्राप्त गर्ने अठोटलाई सतमै प्रस्फुटित गरेको छ। हाम्रा दुवै छिमेकी मित्र राष्ट्रहरूले विश्व मञ्चमा आफ्नो भूमिका विस्तारित रूपमा स्थापित गराउँदैछन्। त्यसरी नै आज ज्ञान विज्ञान र समाज विकासको क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिस्पर्धात्मक क्षमता स्थापित गर्न सफल हुँदै गएको नेपाली युवा पुस्ताले आफू र देशको प्रतिष्ठा बढाउँदैछ, स्थापित गर्दैछ। आज देशमा कोरोना सङ्क्रमण नियन्त्रण गर्ने कार्य सन्तोषजनक नहुँदा, स्रोत साधन अपचलन भएको सुन्दा आन्दोलित भएर खबरदारीका लागि प्रदर्शनमा उभिएका युवाहरूले देखाएको क्षमता, परिपक्वता र अठोटले पनि नेपाली समाज आधारभूत रूपमै परिवर्तित भइसकेको प्रश्न सङ्केत गरेको छ। यो चेतना र विवेकलाई अपमानित गर्ने होइन, राष्ट्र निर्माणका लागि सदुपयोग गर्दा हाम्रो अन्तर्राष्ट्रिय श्री र यसको वृद्धि हुन्छ। आफ्नो भूभाग समेटेको नक्सा बनाउन मात्रै होइन, अतिक्रमित भूभाग फिर्ता गराउने कार्य सम्पादन गर्न नेपाली समाज तयार छ। हामीले हाम्रा छिमेकीलाई यो कुरा बुझाउन सक्नुपर्दछ। यसका लागि अनावश्यक तिक्तता, सतही टिप्पणी र उत्तेजना होइन, प्रमाण र कूटनीतिक सुझबुझ आवश्यक छ। देश विदेश जहाँ भए पनि हरेक नेपालीले आफ्नो राजनीतिक नेतृत्वबाट यही अपेक्षा राखेका छन्। यसका लागि अभूतपूर्व साहस, एकता, अथक परिश्रम, दृढ अठोट समकालीन नेपाली समाजमा छ। यो हाम्रो निधि हो, यसलाई सदुपयोग गरौँ। राजनीतिक नेतृत्वलाई इच्छा शक्ति र बुद्धिमत्ताको यो कसीमा असफल हुने छुट छैन। धन्यवाद।